खोटाङको के बिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राई सहितको टोलीले स्थलगत अनुगमन गरेको छ। गाउँपालिका अध्यक्ष राई सहितको टोलीले शनिबार स्थलगत अनुगमन गरेको हो। अध्यक्ष राई सहित विद्युत प्राधिकरण दिक्तेल वितरण केन्द्रका प्रमुख इन्जिनियर विजयराज रेग्मी, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर गुञ्जन कार्की, बाक्सिलामा विद्युत बाल्न बाँकी रहेका बस्ती स्थलगत अनुगमन गरेको गाउँपालिकाले जनाएको छ। उज्यालो पालिका बनाउने हाम्रो अभियान अन्तर्गत अनुगमन गरेको अध्यक्ष राईले बताए। अध्यक्ष राईका अनुसार गाउँपालिकाको वडा नम्बर 4 को 10 कतेमा 25 केभीए ट्रान्सफर जडान तथा एलटी लाइन विस्तार कार्य सम्पन्न भएको छ। बाक्सिलाका सबै बाँकी घरहरूमा विद्युत पुर्याउन पालिकाको लक्ष्य रहेको उनले बताए। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाले निर्माण सामग्री स्टक राखी बिक्री नगर्न अनुरोध गरेको छ। नगरपालिकाले आइतबार एक सूचना जारी गर्दै अनुरोध गरेको हो। नगरपालिकाको अनुसार नगर क्षेत्रभित्र र खोपासी पनौती सड़क क्षेत्रमा घर निर्माण सामग्री स्टकमा राखी बिक्री भइरहेको गुनासो आएपछि अनुरोध गरेको हो। नगरपालिकाले सो कार्य नगर्न र नगराउनका लागि व्यवसायीलाई अनुरोध गरेको जनाएको छ। नगरपालिकाको निर्देशन पछि सोही काम गरेमा कानून बमोजिम कार्यवाही गरिने सूचनामा उल्लेख गरिएको छ। सिराहाको धनगढीमाई नगरपालिकाले कृषकको सिंचाई मिटरको बिल भुक्तानी गर्ने भएको छ। नगरपालिकाले चालू आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुरूप बिल भुक्तानी गर्न लागेको हो। नगरपालिकाको अनुसार नगर क्षेत्रका किसानलाई प्रोत्साहन तथा कृषि क्षेत्रमा आधुनिकीकरण गर्नको लागि कृषि मिटरको विद्युत महसुल भुक्तानी गर्ने कार्यक्रम निर्धारण गरेको हो। सोका लागि चैत 15 गते भित्र कृषि विकास शाखामा भुक्तानी तिर्नका लागि निवेदन पेश गर्न नगरपालिकाले अनुरोध गरेको छ। गत असार मसान्त भन्दा पछिको रकम मात्रै पालिकाले भुक्तानी गर्ने र सो भन्दा पहिलेको कृषक स्वयंले भुक्तानी गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। सोलुखुम्बुको सोलु दुतकुण्डा नगरपालिकामा 3 दिने नगरपालिकाको शिक्षा योजना निर्माण कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नगरपालिकाको आयोजनामा सल्लेरीमा सो गोष्ठी सम्पन्न भएको हो। गोष्ठीमा नगर क्षेत्रमा शिक्षाको सुधार गर्नको लागि गोष्ठी सञ्चालन गरिएको हो। गोष्ठीबाट शिक्षाको प्लान अति आवश्यक रहेको पालिकाले जनाएको छ। गोष्ठीमा शिक्षक, प्रधानाध्यापक तथा सरोकारवाला निकायका 50 जना व्यक्तिको सहभागिता रहेको पालिकाले जनाएको छ। रोल्पाको थवाङ गाउँपालिकाले नारी दिवसको अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै फागुन 24 गते नारी दिवसको अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने जनाएको हो। सूचनाको अनुसार सोदिन र्याली, वक्तित्व कला प्रतियोगिता, लोक दोहोरी र म्युजिकल चेयर प्रतियोगिता सम्पन्न गर्ने जनाएको छ। कार्यक्रममा सहभागी हुन इच्छुक व्यक्तिले सहभागी हुन गाउँपालिकाले सोही सूचना मार्फत अनुरोध गरेको छ। पाल्पाको रामपुर नगरपालिकाले विद्यार्थी सहयोग विशेष कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। विशेष गरेर दलित, विपन्न, सीमान्तकृत तथा अपाङ्गता भएका विद्यार्थीलाई पठन पाठनमा सघाउ पुर्याउने उद्देश्यले नगरपालिकाले कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। स्नातक तथा स्नातकोत्तर तहमा रामपुरमै अध्ययन गर्न चाहने विपन्न, दलित, सीमान्तकृत तथा अपाङ्गता भएका विद्यार्थीलाई निशुल्क भर्ना गर्न नगरपालिकाले व्यवस्था मिलाएको छ। स्नातक तथा स्नातक उत्तर तहमा रामपुरमै अध्ययन गर्न चाहने विपन्न, दलित, सीमान्तकृत तथा अपाङ्गता भएका विद्यार्थीलाई निशुल्क भर्ना गर्न नगरपालिकाले व्यवस्था मिलाएको छ। रामपुरमै स्नातक तथा स्नातकोत्तर तहसम्मको शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई पठन पाठनमा हौसला बढाउन नगरले शैक्षिक शुल्क सहयोग कार्यक्रम ल्याएको नगर प्रमुख रमण बहादुर थापाले बताए। भक्तपुरको सूर्य विनायक नगरपालिकामा कर्मचारी र जनप्रतिनिधि बीच फुस्टल प्रतियोगिता हुने भएको छ। नगरपालिकाको आयोजनामा फुस्टल प्रतियोगिता हुन लागेको हो। नगरपालिकाले एक सूचना जारी गर्दै नगरपालिका भित्रका कर्मचारी र जनप्रतिनिधि बीच फुस्टल प्रतियोगिता हुन लागेको जनाएको हो। नगरपालिकाको 6 औं स्थापना दिवसको अवसरमा प्रतियोगिता हुन लागेको जनाएको छ। फागुन 25 गते प्रतियोगिता हुने नगरपालिकाले सूचनामा उल्लेख गरेको छ।